Sebelah sebelah. Sebelah. Ada beri kita kita satu antim lebih dari antim tim mah mian kiriso. Ada alur mas mah pada lapan kan itu bukan alur mereka so. Ada dah beri kasih mana beri kalau beri beri berbarat pun kita ada beri bisnes. Topik mah tim kira ada lapan yang mereka so. विषय में आपने ये बंदे कि ये विशेष एक विषय में वहाँ तब एक्सपर्ट होने से साथ में फैमिली विषय में वहाँ देखने में एक्सपर्ट होने से आपने तो कहा कि आपने बुमा तो होने से सर बदम मतलब वे धंगा दिल जान से कि हमने इस तरह के बहुत सुना दोस्त एक तो एक बनी बहुत ये अगस्त तक बहुत अथवा अलग थे समय के थे आधा रास्ते दस एक मात्र कोई नंबर बनाए तुम बहुत आंके बने मारो मगर कुछ तो पीपल से गुल मात्र ना एक तो मार्बल स्की कर सा गैंग गुल मार रिलीज हो सा तो निंती वादा ना भाई को दियो आमी सोई को कैसे तो बड़ा और ये भी सोई कोई दो यहाँ का सोम हमें सोई बड़ा आई आगाई आप बड़े दिन साथ सो आई हमारे को कुछ तो ये भी आदरणीय स्वागत खाता लगाया था स्वागत भी दिखाना मानदंड लगे सो स्वागत भी आपको बहुत किया आनी है तुम्हारे सब बड़े बड़ी तानी बजाया था स्वागत पीटर मैं कसने जान साथ में कसई आदर
उहाँको अगुवाईमा अनि तपाईँमा पनि नेतृत्व अवश्य नै छ जसले गर्दा आज यो पल्ली साँच्चै नै आशिषमय भएको छ अनि तपाईँमा जुन चाहिँ गहन विश्वास छ त्यो देख्दाखेरि मलाई अति नै खुसी लाग्छ साथ यस्तै विश्वास भएको पल्ली अरू कति नहोला पनि र तपाईँहरू छ यसले चाहिँ तपाईँको नवेनाको विशेष आशिष हो तपाईँले जुन विश्वासमा यो नवेनामा तपाईँ भाग लिनुभएको छ र विगत नौ दिन आज अन्तिम दिन र तपाईँ धेरै नै कृपाहरू पाउनुभएको छ धेरै आशिष पाउनुभएको छ अब यस विषयमा ध्यानद्वारा परमेश्वरलाई धन्यवाद आशिष कस्तो प्रकारले पाउनुभएको छ तपाईँ प्रत्येकलाई प्रत्येकलाई नै अनुभव छ र त्यसको निम्ति परमेश्वरलाई धन्यवाद अब यस विषयमा ध्यानमा हामी यो रीति भाग लिनु हामी आफूलाई तयारी गर्छौँ उसको चिन्ह पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमा पतिदाता परमेश्वर अनुग्रह परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको शासन तपाईँ सबैसँग रहन् यो पवित्र विश्वविद्यालयमा यो व्यक्तिले भाग लिन हामी आफूले दायी हामी मान्छे हो हामीमा मानवता छ धेरै प्रकारले गर्दा धेरै प्रकारले धेरै क्षेत्रमा हामी चुक्छौँ तर परमेश्वर महान दयालु हुनुहुन्छ कृपालु हुनुहुन्छ उहाँले हाम्रो पाप क्षमा अवश्य दिनुहुन्छ पोप फ्रान्सिस भन्नुहुन्छ हामी आफूलाई थाहा छैन हामी जस्तै भुल गर्दा पनि परमेश्वरले हामीलाई माफ दिनुहुन्छ र आफ्नो भुलहरू हामी उहाँको समक्ष स्वीकार र हामी एकसाथ गर्नु सर्वशक्तिमान परमेश्वर Thank you.
बसिनेछु। उलिली फुलझै फुलिन्छ, पिपल झै जरा हालिन्छ, उसका टुसाहरू फैलिनेछन्, उसका सङ्घर्ष जैतुन झै हुनेछ, लेबनन झै उसको सुगन्धि। इजरायलीहरू फर्केर मेरो छारी भूमि बास गर्नेछन्, उनीहरूले अन्न बाली लहलह हुनेछन्, उनीहरू अङ्गुरका बोट चाहिँ फुल्नेछन्, उनीहरूको महक लेबनानको सराब चाहिँ हुनेछ। उसको उत्तरदायी अभेजा गर्ने म हुँदै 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 एफ्राइमको मूर्तिहरूसित के छ, म अमर हरियो साइप्रस जस्तो छु, मबाट आउँछ तिम्रो पद। बुद्धि हुनेले यी कुराहरू बुझुन्, ज्ञान हुनेले यो जानु, किनभने प्रभुका पथहरू सोझा छन्, सत्कर्मीहरू यिनै पथहरूमा निर्धक्क हिँड्छन्, तर अपराधीहरू यिनीहरूमा ठोकर खान्छन्। यो हो प्रभुको वचन। भजन पाठमा प्रतिवेदन हुनेछ, म नै तिमीहरूका प्रभु परमेश्वर हुँ, मेरो चेतावनीलाई सुन। एक अपरिचित स्वरले मलाई भन्यो, भोजबाट मैले तिम्रा कान मुक्त गरिदिए, त्यो भारबाट तिम्रा हातहरू उकासिदिए, सङ्कटमा जब तिमीहरूले मलाई पुकारदा मैले बताए, प्रत्युत्तर म नै तिमीहरूका प्रभु परमेश्वर हो, मेरो चेतावनीलाई सुन। आँधीको बादलमा गुप्त रहे, मैले तिमीहरूलाई प्रत्युत्तर दिए, महिबाको जलसमूहमा मैले तिमीहरूको परीक्षा लिए, हे मेरा पर मानिसहरू, मेरो चेतावनीलाई सुन, हे इजरायलहरू, यदि तिमीहरूले ध्यान दिँदा पाउँछ, प्रत्युत्तर म नै तिमीहरूका प्रभु परमेश्वर हुँ, मेरो चेतावनीलाई सुन। तिमीहरूको माझमा अरू कुनै देव देउता नहोस्, अरूका देव देउताहरूलाई तिमीहरू नबुझ, म नै तिमीहरूका प्रभु परमेश्वर हुँ, मैले तिमीहरूलाई मिश्र भूमिबाट उद्धार गरेको हुँ, प्रत्युत्तर म नै तिमीहरूका प्रभु परमेश्वर हुँ, मेरो चेतावनीलाई सुन। मेरा मानिसहरूले मलाई सुन्न मुक्त, इजरायललाई मेरै पदमा नै हेर्दो मुक्त, इजरायललाई म अत्युत्तम गहुँ खान दिने थिएँ, चट्टानबाट मह निकालेर भरिपूर्ण पानी दिने थिएँ, प्रत्युत्तर म नै तिमीहरूका प्रभु परमेश्वर हुँ, मेरो चेतावनीलाई सुन। असल र सरल हृदयले वचन सुनेर जोगाइराख्नेहरू अटल प्रयासद्वारा फल पलाउँछन्। तिमी आफ्ना छिमेकीलाई आफूले जस्तै प्रेम गर्नेछौ।
यो भन्दा ठुलो अर्को आज्ञा छैन। शास्त्रीले उहाँले भन्यो, ठिक भन्नुभयो गुरुज्यू, तपाईँले साँचो भन्नुभयो, उहाँ एक हुनुहुन्छ, उहाँ बाहेक अर्को छैन, अनि उहाँलाई सम्पूर्ण हृदयले, सम्पूर्ण विवेकले, सम्पूर्ण आत्माले र सम्पूर्ण शक्तिले प्रेम गर्नुपर्छ। आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर्नु त जम्मै होम पूजा र बलि अर्पण भन्दा उच्च हो। ज्ञानपूर्ण उत्तर दिएको देखेर यीशुले उसलाई भन्नुभयो, तिमी यस राज्यदेखि टाढा छैनौ। त्यसपछि त उहाँलाई कसैले प्रश्न गर्ने आँट गरेन। यो हो प्रभुको सुसमाचार।
पाप कठिन हुन्छ है किनभने मलाई आमाले अनुभव गरेको मैले फर्स्ट टाइम गभर्न गरेँ सेकेन्ड टाइम गभर्न गर्दाखेरि थर्ड टाइम आइपुग्दाखेरि यो बुक अफ एजरा एन्ड नेहेमिया यो दुईवटा कुरा पढ्दाखेरि मलाई के मैले यहाँ के पाएँ भनेदेखि भन्दा भयो बिब्लिकल हिस्टोरिकल फ्याक्ट हो यो बाइबलको ऐतिहासिक घटना हो इजरायलीहरूलाई फेरोनको राजाले एक्जाइल निर्वासनको निम्ति लगेका थिए त्यसको बाद उनीहरू फर्केर आए ब्याज भइस अनि त्यो लिड गर्ने इजरायली लिड गर्ने नेताहरू या प्रवक्ताहरू थिए एउटा नेहेमिया अर्को चाहिँ एज्रा कति वर्ष बादमा अरूको देशमा बेबिलोनमा बसे पश्चात उनीहरू आफ्नो ठाउँमा फर्केर आए पश्चात उनीहरू कसैले पनि आफ्नो परिवार सोचेनन् म आफ्नो परिवार बसाल्छु धन कमाउँछु यो गर्छु यो बिजनेस गर्छु त्यो बिजनेस गर्छु कसैले पनि सोचेन सबैले एकसाथ सोचे मन्दिर बनाउनु टु बिल्ड द टेम्पल अफ गड परमेश्वरको मन्दिर बनाउनु पर्छ भनेर आउन साथ उनीहरूले त्यो सोचे अनि नेहेमियाको एजराको लिडरसिपमा उनीहरूले मन्दिर बनाउन सुरु गरे अनि प्रश्न आउँछ किन मन्दिर बनाउनु भन्दाखेरि उत्तरमा परमेश्वरको पूजा गर्नको निम्ति टु वर्सिप द गड उनीहरूले आफ्नो फ्यामिली सोचेन आफ्नो भविष्य सोचेन आफ्नो व्यवसाय सोचेन उनीहरूले परमेश्वरको मन्दिर बनाउन सोचे अनि उनीहरूले बनाएछ धेरै बाधाहरू भयो धेरै चुनौतीहरू आए त त्यो सब भएर पनि उनीहरूले मन्दिर बनाएछ किनभने उनीहरूको मेन उद्देश्य थियो यत्रो वर्ष हामी एक्जाममा बस्यौँ बेबिलोनमा बस्यौँ शत्रुको देशमा बस्यौँ अहिले हामी फर्केर आएका छौँ अनि यही ठाउँ हो जहाँ चाहिँ हामीले परमेश्वरको पूजा गर्नुपर्छ र यो ब्याकग्राउन्ड थियो इजरायल प्रत्येक इजरायलमा अब हामी निर्गमनको पुस्तकमा आउँदाखेरि जब इजरायलीहरू फारुन राजाको अधीनमा थिए फारुन राजाले उनीहरूलाई दबाइराखेका थिए सताइराखेका थिए त्यस्तो अवस्थामा तपाईँ हामीलाई पक्का थाहा छ कि परमेश्वरले यावै परमेश्वरले मोसालाई चुन्दछ यी मानिसहरूलाई इजरायलीहरूलाई मिस्रको बन्धनबाट मिस्रको दासत्वबाट छुटकारा दिलाउनु अनि मोसाद्वारा यावै परमेश्वरले आह्वान गर्छ मोसा तिमी जाऊ फारुन राजा कहाँ जाऊ अनि भन मेरा मानिसहरूलाई छुटकारा देऊ मेरा मानिसहरूलाई जान देऊ कहाँ मरुभूमिमा के गर्नको निम्ति पूजा गर्नको निम्ति लेट देम गो आउट टु वर्शिप मी भनेर लेखेको छ एक्सोडसको पुस्तकमा तपाईँ पढ्नु भयो भनेदेखि छदेखि हेर्नुहोस् छ सात आठ नौ दससम्म यो रिपिटेड त्यहाँ महामारीको कुरा छ नि त्यहाँ दसवटा महामारी त्यो प्रत्येक इभेन्टमा यो शब्द जोडिएको छ किनभने फारुन राजाले इजरायललाई हिब्रूलाई त्यसै जान दिएन किनभने त त्यो काम गर्नुपर्थ्यो नि त दासहरू थियो नि त यदि उनीहरू थिएन भने त्यहाँ काम कसले गर्ने कसले सेवा गर्ने त त्यसै कारण राजाले उनीहरू छोड्नु मागेको थिएन तर बारम्बार ए आह्वान आउँछ लेट माई पिपल गो टु वर्सिप मी इन द डेजर्ट
जब राजाले मान्दैन माया माने आउँछ, जस्तो यो पेन्डेमिक कोरोना भाइरस आएको जस्तो, त्यो हामीलाई थाहा छ होइन, घरै भ्याकुता भ्याकुता हुन्छ, घरै पानी रगतमा परिणत हुन्छ, घरि सल्लाहहरू आउँछ यस्तै र पनि यो आवाज आइरहन्छ, लेट माई पिपल गो टु वर्सिप। यही हो हाम्रो लिटरेचरल फाउन्डेसन। आज तपाईँ हामी यहाँ भेला भएको छौँ, यो अल्टर यहाँ जति जुत्तै किसिमको वातावरण छ, यो वर्सिपको वातावरण छ, यो पूजा पूजनीय वातावरण, अनि तपाईँ हामी पनि पूजा गर्न यहाँ आएका छौँ, अनि यही हो हाम्रो लिटरेचर। यो हाम्रो पूजनीय वातावरण नै हामी अङ्गमा भन्छौँ लिटरेचर, लिटरेचरल वर्सिप। अनि यहाँ हामी कसको निम्ति आएका छौँ, लिटरेचर वर्सिप भने कस्तो पूजा हुन्छ, त्यो कुनै पशु पक्षीको पूजा हुँदैन, कुनै मानिस ठुला मानिसको पूजा हुँदैन, पूजा केवल हुन्छ परमेश्वर जीवित परमेश्वरको पूजा। त्यही कारणले आज हाम्रो जुन चाहिँ क्याथोलिक लिटरेचर छ यो एकदमै अद्वितीय छ भन्नुमा अत्युति नहोला, युनिक। त्यही कारणले हाम्रो क्याथोलिक वर्सिप र हाम्रा प्रोटेस्टेन्ट दाजुभाइले पनि उनले प्रेसन वर्सिप भन्छ नि, हो उनीहरूको प्रायः एकदमै रमाइलो हुन्छ, गिटारको धुनमा म्युजिकको धुनमा लाउड भोइस एकदमै मेरो प्रायः उनीहरू भजन गाउँछ। हाम्रो कति क्याथोलिक पनि यसरी एट्र्याक्टेड हुन्छ, कतिजना आमा हाम्रो यो त भन्छ अति राम्रो हाम्रो प्रोटेस्टेन्ट दाजुभाइहरूको त्यो प्रेसर पर्छ, ठिकै नै हो, त्यसमा कुनै किसिमको भुल भ्रान्त केही छैन। स्टिल आज तपाईँ हामीलाई क्याथोलिक भएपछि याद गर्नुहोस्, तपाईँले मेरो क्याथोलिक आइडेन्टिटी हाम्रो चिनारी चाहिँ हाम्रो क्याथोलिक लिटरेचरमा जोडिएको छ। क्याथोलिक लिटरेचर जहाँ चाहिँ हामी साक्षात रूपमा जीवित परमेश्वरको उपस्थिति अनुभव गर्छौँ, जीवित परमेश्वरको उपस्थिति अनुभव गर्छौँ। त्यही कारण हाम्रो यो क्याथोलिक लिटरेचरको बारेमा हाम्रो अहिले वर्तमान पोप पोप फ्रान्सिसले एकदमै राम्रो प्रकारले शिक्षा दिनुभएको छ, लिटरेचरल क्याटेगरीमा दिनुभएको छ कि आज हामीले क्याथोलिक भएपछि हाम्रो निम्ति मिसा बलिदान चाहिँ के हो। मिसा भनेको नै पूजन पद्धति, वर्सिप, प्रेयर सर्भिस भिन्दै हो, अरू पारिको एक्टिभिटिजहरू भिन्दै हो, र मिसा भनेपछि चाहिँ सार्वजनिक संस्कारमा यो चाहिँ एकदमै मेन मुख्य संस्कार गरिन्छ। हुन त जब अब हामी एउटा इसाई हुन्छौँ, तिनवटा संस्कार हाम्रो जेलमा तपाईँ हामीले पाउनु भएको छ, साकरमेन्ट इनिसिएसन भन्छ, साकरमेन्ट इनिसिएसन भन्ने बित्तिकै तिनवटा संस्कार हुन्छ, पहिलो हो के बाप्टिज्म, बाप्टिज्म दोस्रो कन्फर्मेसन, कन्फर्मेसन तेस्रो कम्युनियन, कम्युनियन यो होली क्रिस्ट कम्युनियन, यो तिनवटाले चाहिँ हाम्रो आइडेन्टिटी है। जब म क्याथोलिक भन्छु यो तिनवटा संस्कार होइन हामीमा हामीले पाइसकेको भन्छौँ, यो तिनवटा संस्कार जुन चाहिँ कृपाहरू हामी पाउँछौँ, जुन कृपा चाहिँ एकदमै अद्वितीय कृपा हो, यसले आज हाम्रो आइडेन्टिटी यसले हामीले आइडेन्टिटी दिएको छ, म को हुँ, हु एम आई एज अ क्रिस्चियन। त्यसै कारण अब यो तिनवटा संस्कारमा पनि यो रिक्वेस्ट यो लिटरेचर जुन चाहिँ छ एकदमै इम्पोर्टेन्ट, यसमा कुनै किसिमको कम्प्रोमाइज हुँदैन। आज एज फार एज क्याथोलिक चर्च इज कन्सर्न, एज फार एज द टिचिङ अफ द मजिस्ट्रेट इज कन्सर्न, वी हेभ नो कम्प्रोमाइज, हामी गर्न सक्दैनौँ। त्यही कारणले पहिलाको पोप जन पल द सेकेन्डले पनि भनेको थिए युकरेस्ट समिट अफ द साक्रामेन्ट होइन क्रिस्चियन लाइफ, क्रिस्चियन लाइफको हो या क्रिस्चियन जीवनको एउटा निष्कर्ष भन्छ पनि
You have to put up. Take only a certain discipline. I am Catholic, I am त्यो डिसिप्लिन र अन्य क्रिस्चियन समुदायको डिसिप्लिनमा भिन्नता छ है जब देखा त हामी क्याथोलिक मिसा बलिदानमा किन अर्को जस्तो हल्ला हुँदैन अर्को जस्तो किन गाउँमा डुल्नु हुँदैन धेरै पल्ट हामी यो दर्शे त्यो अर्को हल्ला बच्छ नि मजा आउँछ उफ्रिनु त क्याथोलिक चर्च किन दिएन किन लिटरेचरको रुल छ त्यहाँ किन यो हुँदैन त्यो हुँदैन डुज एन्ड डोन्ट्स त्यो डुज एन्ड डोन्ट त्यसै होइन है यो डुल्सको डुज एन्ड डोन्ट्सको बिहान चाहिँ विजडम अफ द चर्च छ है आज तपाईँ हामीहरू क्याथोलिक भएपछि जब हामी क्रिड भन्छौँ आई बिलिभ इन द क्याथोलिक चर्च म क्याथोलिक मन्दिरमाथि विश्वास गर्छु भनिसकेपछि क्याथोलिक मन्दिरले हामी के सिकाउनु छ त्यो प्रत्येक कुरामा हामी विश्वास गर्नु एज अ क्याथोलिक म क्याथोलिक मन्डलीमाथि विश्वास गर्छु मन पनि पर्छ त कति कुरो चाहिँ मलाई मन पर्दैन भने पनि त्यो हुँदैन जब हामी हाम्रो क्रिड भन्छौँ नि विश्वासको साथ आई बिलिभ इन गॉड द फादर अलमाइटीमा सुरु गर्छ नि त्यो भन्दा नजगाएपछि टुवर्ड द एन्ड के छ आई बिलिभ इन द क्याथोलिक चर्च म क्याथोलिक मन्डलीमाथि विश्वास गर्छु त्यही कारणले आज म यहाँ उभिएको छु म फाटो कुरो केही पनि भन्न सक्दिनँ एज अ क्याथोलिक यदि म फाल्टु कुरा भन्न हो भनेदेखि म युवाको शरीरमा बाहिर जान्छु किनभने जो आज मण्डलीले मलाई सिकाएको छ यसले मेरो आइडेन्टिटी दिएको छ त मेरो चिनाले यसैमा त म खुसी छु किनभने जुन चाहिँ लिटरेचरद्वारा के पाउँदछ परमेश्वरको उपस्थिति परमेश्वर आफै पाउँदछ नि त त्यही कारणले को भान्साले भनेर जब एउटा क्याथोलिकले आफ्नो क्याथोलिक जीवन जिउ छ तर मिसा बलिदान बाहेक जो छ भनेदेखि उसको त्यो क्याथोलिक जीवन पूर्ण हुँदैन भनेर को मान्छे विदाउट मास नो ट्रु जेन्युन क्याथोलिक लाइफ भनेर भन्नु अनि पोपले त्यसै भनेको है पोप भनेको पोप हाम्रो धर्मगुरु अनि ऊ त्यस्तै धर्मगुरु भएको होइन कसैले पोलिटिकल नेताले जस्तो भोट हालेर हुँदैन त्यो त पवित्र आत्मा पवित्र आत्माले मैले चुन्नुभएको उहाँ आफै को भएको होइन म को हुन्छु भनेर आफै कन्सर्न आएको होइन उहाँले त पवित्र आत्माले चुन्नुभएको व्यक्ति र उहाँले जो भन्छ जे भन्छ सत्य कुरा उहाँको कुरा अकाट्य छ जबसम्म जहाँसम्म डक्ट्रिनको कुरा आउँछ जहाँसम्म विश्वासको कुरा आउँछ उहाँको वचन अकाट्य हुन्छ किनभने He is the representative of Christ. उहाँहरू यीशुको जगामा बस्नुभएको छ र उहाँले जो पनि भन्छ जो पनि शिक्षा दिनुहुन्छ त्यो शिक्षा दिन अघि कति ठुलो जिम्मेवारी छ इट्स अ बिग रेस्पोन्सिबिलिटी बोल्न अघि उहाँले जो भन्नुहुन्छ त्यसै कारणमा द कलेज अफ कार्डिनल्स उहाँ मात्रै छैन कार्डिनलहरू छन् एक्सपर्टहरू छन् विद्वानहरू छन् थियोलोजिस्टहरू छन् उहाँ जब शिक्षाको कुरा आउँछ उहाँले जिम्मासँग त्यो शिक्षा दिन्छ र लिटरेचर बारेमा पनि जो शिक्षा हामीले पाएका छौँ जो हामीले पाउँदैछौँ एकदमै कटु सत्य शिक्षा दिन्छ र मिसा बलिदानको कारण भने आज हामी क्रिस्चियन जीवनमा अभिन्न हो यो बिना हाम्रो व्यक्ति जीवनै पुरा हुँदैन दोस्रो कुरो मिसा बलिदानमा जब हामी सहभागी हुन्छौँ हामी सहभागी हुन्छौँ प्रभु यीशुको दुःख भोग क्रुसको मरण अनि बलिउठनको रहस्य दिस इज मिस्ट्री प्रभु यीशु क्रुसको दुःख भोग प्रभु यीशु क्रुसको क्रुसको मरण अनि बौर्य उठान र मुक्तिको रहस्य छ अनि यो मुक्तिको रहस्यमा तपाईँ हामी सहभागी हुन्छौँ किनभने सन्त पौलको भनेअनुसार अरू कुनै कुरोमा पनि कुनै शक्तिमा पनि मुक्ति छैन केवल प्रभु यीशुद्वारा मात्र पेटको कार्य चारको बाह्र पेटकै मुखारबिन्दले भनेको
अग्निमा पनि मुक्ति छैन के हो प्रभु येशू अनि त्यो मुक्तिको रहस्य चाहिँ हामी यहाँ सेलिब्रेट गर्छौँ त्यसै कारण त यो सेतो वस्त्र मोमबत्ती बालेको एवं इलेक्ट्रिसिटीको अनुसार यो किताब बनिएको छ अनि तपाईँको उपस्थिति दिस इज अवर लिटरेचर यो हाम्रो पूजन पद्धति अनि यहाँ चाहिँ साक्षात प्रभु आगमन यहाँ जो बोल्दैछ यो प्रभु वचनमा आगमन म बोल्दैछु पोप फ्रान्सिस अनि कार्डिनलहरूले जहाँ हामी म्याजिस्ट्रियम भन्छौँ म्याजिस्ट्रियमको शिक्षाको आधारमा म बोल्दैछु अरू ठाडो प्रकार छुइनँ किनभने वचनद्वारा प्रभु बोल्नुहुन्छ यो जो छ वचन हो अनि यो वचन वचनमै रहँदैन वचन देह पनि भन्छ त्यो चाहिँ हामी रोटेन दाटेस आज प्रोटेस्टेन्ट थियोलोजी विश्वास अनुसार एउटा सिम्बल भन्छ एउटा चिन्ह मात्रै हाम्रो निम्ति चिन्ह होइन है हाम्रो निम्ति साक्षात प्रभु साक्षात प्रभुले आफ्नो शरीर अनि आफ्नो रक्त तपाईँ र मलाई भोजनको रूपमा दिनुहुन्छ जुन कुरो उहाँले योनाको सुसमाचारमा योनाको सुसमाचारमा छ अध्यायको जहाँसम्म मलाई थाहा छ अध्यायको 53 पदमा उहाँले भन्नुभएको छ साँच्चै म तिमीलाई भन्दछु मानव पुत्रको देह नखाए उनको रक्त नपिए तिनीहरूमा जीवन हुने छैन हो फ्रान्सिसको शिक्षाले साँच्चै म तिमीलाई भन्दछु मानव पुत्रको देह नखाए उनको रक्त नपिए तिनीहरूमा जीवन हुने छैन जसले मेरो देह खान्छ मेरो रक्त पिउँछ अनन्त जीवन उसैको हो अन्तिम दिनमा म सबैलाई पूर्ण जीवन दिनेछु सलिड बिब्लिकल फाउन्डेसन हेर्नुहोस् थुप्रै छ त्यही कारणले मिसा बलिदान गर्दा यो किसिमको हाम्रो मनोवृत्ति हुनुपर्छ दिस इज द राइट एटिट्युड बेस अन आवर फेथ हाम्रो विश्वासमा यो मैले अघि भने कुनै पनि कम्प्रोमाइज छैन त्यही कारण यही मिसा बलिदानको निम्ति धेरै इतिहासमा हेर्दाखेरि धेरैले ज्यान पनि गुमाएको छ कति कृष्णले ज्यान पनि गुमाएको छ कति कृष्णले ज्यान पनि गुमाएको छ अनि पो फ्रान्स आफैले उसले उदाहरण दिएको छ 300 3 कि 4 शताब्दीतिर नर्थ अफ्रिकनमा त्यति बेला कन्स्टिट्युसन भन्दै सत्ता भन्दै थियो अनि एक दिन सरकारको कानुन थियो कुनै किसिमको पूजन पद्धति हुँदैन नो मास्क भन्ने त्यो हुकुम थियो हुँदाखेरि एक दिन सिपाहीले भेटे ख्रिस्ट भक्तहरू र घरमा यसरी जानु भाग लिइरहेको पूजन पद्धतिमा भाग लिइरहेको त्यति बेला उनीहरूले प्रश्न गर्छ तिमीलाई यो हुँदैन भन्दा भन्दाखेरि किन यो आज्ञा भङ्ग गर्यो भन्दाखेरि यिनीहरूले भन्छ यो बिना हाम्रो जीवन पूर्ण यो बिना हामी बाँच्न सक्दैन यो चाहिँ मैले भनेको होइन पोप फ्रान्सिसले नै भन्नु यो हाम्रो विश्वास हो यो हाम्रो विश्वास पूजन पद्धति जुन कुरो अघि नै मैले भने इजरायलीहरूमा पनि यही थियो उनीहरूलाई उनीहरूको फ्यामिली लाइफ सेकेन्डरी बिजनेस सेकेन्डरी उनीहरूको नम्बर वान के थियो पूजा त्यही कारणले प्रभु परमेश्वरले पनि हरण नाथकसँग यही भन्नु पठाएको थिए लेट माई गो लेट माई पिपल गो टु डेजर्ट टु वर्सिप मी भन्छ पूजा त्यही कारण आज यो निशा बलिदान र हामी भाग लिन्छौँ याद गरौँ यो चाहिँ हाम्रो ठुलो पूजा यहाँ प्रभु आफै आउनुहुन्छ रोटी र दातसको रूपमा सायद तपाईँ कतिजना थाहा छ होला महान पेन्टेकोस्टल प्रिचर बेन हिनले पनि यो कुरालाई एक्नोलेज गरेको छ उसले के भनेको छ क्याथलिकहरू जब कम्युनियन पिउँदै
पनि हो अनि पक्का रक्तको हो त्यसै कारण हामी भन्दा पनि बेसी हिरिट चाहिँ क्याथोलिक जस्तो हुन्छ है कति ठुलो रेस्पोन्सिबल स्टेटमेन्ट द ग्रेटेस्ट हिरिट टेक्स प्लेस इन द क्याथोलिक कम्युनिटी बिकज दे बिलिभ इन द प्रेजेन्स अफ द बॉडी एन्ड ब्लड अफ क्राइस्ट दिस इज द प्रेस इन द ब्रेड एन्ड फर्म अफ ब्रेड एन्ड वाइन क्याथोलिकले विश्वास गर्छ अनि जहाँसम्म विश्वासको सवाल छ त्यो गिफ्ट हो नि परमेश्वरको ठुलो वरदान विश्वास भनेको त परमेश्वरको ठुलो वरदान छ अघिले मैले भने आज यो सन्त पौल पल्लीमा जुन किसिमको आत्मिक जोस छ तपाईँ धेरै धेरै कामहरू गराउनु हुँदैछ इभन फ्यामिली सेयरमा हालेमा पनि यो नानीहरूको निम्ति कति राम्रो कार्यक्रम गर्नुभयो दिस इज द गिफ्ट अफ द होली स्पिरिट विश्वासको चिन्ह जहाँ विश्वास छ त्यहाँ कम्युनिटी बढ्दै जान्छ जहाँ विश्वास छ हो जहाँ विश्वास छ त्यहाँ धेरै राम्रो राम्रो कुरो हुँदै जान्छ आज त्यही कुरो यहाँ हुँदै पनि छ त्यही कारणले आज यो जुन चाहिँ एउटा विश्वास कम्युनिटी तपाईँहरू हुनुहुन्छ फेयर कम्युनिटी त्यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दियौँ र विश्वासको कम्युनिटीको मेन केन्द्र जुन चाहिँ हो हाम्रो लिटरेचर जो हाम्रो भोजन पद्धति अनि भोजन पद्धति अन्तमा भन्नुपर्दा भोजन पद्धति हाम्रो सबैभन्दा ठुलो प्राप्त हो पोप फ्रान्सिसकै भाषामा भनौँ भने प्रेयर इन पार एक्सलेन्स प्रेयर पार एक्सलेन्स अनि प्रार्थना कसरी प्रार्थना हुन्छ जहाँ चाहिँ हामी परमेश्वरसँग आमना सामना बातचित गर्छौँ अनि उहाँले एउटा उदाहरण पनि दिनुभएको छ एक्सोडस निर्गमनको पुस्तक तीन अध्यायमा जब मोसेले त्यो बर्निङ बुस देख्छ त्यो जलेको झाडी देख्छ त्यति बेला मोसे सबै पछि के हो त्यति बेला आवाज आउँछ ए मोसे तिम्रो जुत्ता खोल यो पवित्र स्थान हो त्यहाँ त मोसे र याहवे परमेश्वरको डायलग हुन्छ मोसेले प्रश्न गर्छ तपाईँ को हुनुहुन्छ याहवे परमेश्वर हुन्छ म अब्राहमको परमेश्वर याकुबको परमेश्वर इजाकको परमेश्वर म हुँ म जो हुँ आए त्यो डायलग हेर्नुहोस् त मोसा र त्यो अनुभव पश्चात मोसाले कम्प्लिटली कन्भिन्स भयो परमेश्वर चाहिँ मेरो साथमा छ हाम्रो साथमा छ त्यही कारण त थोर यात्रा उहाँको यात्रा हेर्नुहोस् त त्यो मरुभूमिको पूजा पसले गएर लक्ष्य त्यो परमेश्वर लाइन जाने बाछा पाकेको त्यो जग्गा जहाँ दुध अनि महत्त्वपूर्ण त्यो जग्गामा जानुहुन्थ्यो तर उनीहरूले पहिले त्यो शक्ति कहाँबाट पायो भने पूजाबाट त्यो पूजन पद्धतिमा त्यो ऋतुजीको वर्सिपमा उनीहरूले याबे परमेश्वरले साक्षात रूपमा अनुभव गरे त्यस पश्चात उनीहरू अघि बढ्न सके त्यसरी नै आफ्नो यो क्याथोलिक जीवनमा कति दिनसम्म हामी कति दिन बाँच्छौँ तर आज जुन समय जहाँ हामी छौँ आज मर्मी वार्ता मार्फत यो पवित्र संस्कार हामीले पाएको छौँ यो पवित्र संस्कारमा हामी परमेश्वरको उपस्थिति अनुभव गर्छौँ परमेश्वरको महान प्रेम हामीमा प्रभु आभार भन्छ प्रभु तिम्रो परमेश्वरलाई सम्पूर्ण हृदयले सम्पूर्ण मनले सम्पूर्ण तनले प्रेम गर भनियो पूजा गर भनेर नि फर्स्टमा के हो प्रभु परमेश्वर नम्बर वान निर्णय उहाँले पूजा गर्नुपर्छ सम्पूर्ण मन सम्पूर्ण तन त्यस पश्चात पूजा पश्चात अब हामी संसारमा बस्दाखेरि हाम्रो प्रेम एकाछन बाँड्नु पऱ्यो फ्यामिलीमा बाँड्नु पऱ्यो छिमेकीमा बाँड्नु पऱ्यो अन्य समुदायसँग बाँड्नु पऱ्यो र यसको निम्ति त हामी सर्वप्रथम प्रभु परमेश्वरलाई चिन्नु पऱ्यो र प्रभु परमेश्वरको उपस्थिति सबैभन्दा ठुलो कुरो र यो डायलग यो बातचित चाहिँ हामी निसन्देहमा अनुभव गर्छौँ भनेर पोप फ्रान्सिसले भन्नुहुन्छ र त्यसमा प्यारा दाजु भाइदिनुहुनेको आज तपाईँले दुईवटा पोइन्ट्समा राखेको छ भोजन पद्धतिबारे लिटरेचरबारे बाइबलमा आधारित यसलाई मनन गर्नुहोस् र अब प्रान्त विश्वमा भाग्दाखेरि यो मनोवृत्ति लिएर भागिनुहोस् अवश्य तपाईँले आशिष पाउनुहुनेछ अनि नानीहरूलाई पनि सिकाउनुहोस् किनभने को मान्छेले फेरि भन्नुभएको छ हामी मिसामा लिन सुरु गर्छौँ कुसको चिन्ह बनाएर अनि को मान्छेले भन्नुहुन्छ कुसको चिन्ह त राम्रोसँग बनाउनु यो ख्याल चिन्ह होइन यो त मुक्तिको चिन्ह हो मुक्तिको चिन्ह किन प्रभु यीशु क्राइस्टको यो क्रुसले त हामीलाई मुक्ति दिएको
त्यही कारण हामी पुस पाउँदाखेरि राम्रो प्रकारले गराउनु, नानीहरूलाई क्याटेक्जिम सिकाउँदाखेरि राम्रो प्रकारले कुस पाउनु सिकाउनु भनेपछि के भने मुक्तिको चिन्ह हो। त्यही कारणले प्रत्येक विश्व विद्यालयमा पोलैले जब विश्व सुरु गर्छ क्रुसको चिन्ह बनाएर सुरु गर्छ, अनि अन्त गर्दा पनि क्रुसको आशिष क्रुसको चिन्ह उपस्थित दाजुभाइहरू मनन गर्नुहोस्, आफूलाई सोच्नुहोस्, अहिलेसम्म तपाईँको मनोवृत्ति कस्तो थियो, हाम्रो ख्रिस्टी पूजन पद्धति के हो, हाम्रो पूजा भनेको के हो, पूजाको मुख्य तत्त्वहरू किन हो, सबै कुरो हामी बाहिरलाई पाउँछौँ प्रभु वचनमा अनि म्याजिस्ट्रेटको शिक्षामा र यसै कारणले जुन तपाईँको समर्थन राखेको छु त्यसमाथि मनन गर्नुहोस् र जो तपाईँले पाउनुभएको अहिले अनुभव छ
तपाईँका चढाइरहेको यो बलि उपहारमाथि दयादृष्टि राखिदिनुहोस् हे प्रभु। यो बलि उपहारहरू तपाईँको नजरमा रुचिकर भन्नुहुन् अनि हामीहरूको निम्ति सदा स्वास्थ्यप्रद हुन्। फेस हाम्रा प्रभुद्वारा प्रभु तपाईँसँग हुन्। Oh,
कारण तपाईले हामीलाई तपाईको समक्ष रहने अनि तपाईको सेवा गरिरहने योग्य ठानेको भएको छ। यसको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ। सारा संसारभरि फैलिएका तपाईँको धर्म मण्डलीको स्मरण राख्नुहोस् हे प्रभु। अनि यिनलाई हाम्रो सन् पिता फ्रान्सिस अनि हाम्रो धर्म स्टिफन अनि समस्त प्रेमगण सबै प्रेमको परिपूर्णतामा ल्याउनुहोस्। ठाउँको आशा अनुहारे चिलिद्रामा परिरहेका हाम्रो दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दयापात्र भएर मान्य भएको सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको ज्वल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्। हाम्रो बिन्ती छ धन्य परिवारिया परमेश्वरकी मातासँग उनका धर्मपति धन्य जोसेफसँग सबै धन्य प्रेरकहरूसँग अनि युगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तसँग हामीहरू पनि अनाथजीवनको सब उत्तराधिकारी पार्ने योग्य हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गरिरहन सकौँ तपाईँको पुत्र येशु ख्रीष्टद्वारा। तपाईँको
इच्छा अनुसार कृपा गरी हिन्दलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँको जीवन राज्य गर्नुहुन्छ युगाना युगसम्म। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्। एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ।
विश्राम छ पगर्नु भयो यो पवित्र संस्कार भयो यो हाम्रो क्रिस्टियन क्रिस्टिय पूजा हो क्रिस्चियन वर्षिप अनि तपाईँले रात नौ दिनसम्ममा जो तपाईँ नगर्नु भयो त्यसको कति भाव तपाईँले पाउनु भएको छ परमेश्वरलाई धन्यवाद चिनि परमेश्वर चाक्छ परमेश्वर तपाईँको दयाको लागि अनुनय विनय गर्ने भक्त विश्वासीमाथि दया दृष्टि लाउनुहोस् हे प्रभु परमेश्वर तपाईँको दया मायामाथि भरोसा राखेर तपाईँको उद्धार प्रेमले प्रदान गरेका दिनहरू उनीहरूले चारैतिर सर्वत्र फैलाउन सकौँ हामी यो विधि चढाइरहेका छौँ प्रभु सर्वशक्तिमान परमेश्वर पिता पुत्र अनि पवित्र आत्माले तपाईँहरूलाई आशिष दिउन् मेसा अन्त भयो त्यसको शान्ति हामी सबै बिदा लियौ सम्पूर्ण एसएससी का महानुभावलाई मेरो हृदयबाट
साथै समाजदेखि लिएर यदि अरू पनि समाजदेखि समाज विभागहरू हाम्रो क्रिस्चियन उज्बेक सबैले पनि चाहे होस् भाषाद्वारा होस् पश्चिमद्वारा होस् गिर्जा समयद्वारा होस् विभिन्न रूपमा धेरै नै सहयोग गरिरहेको छ। हाम्रो सबैलाई म पनि महत्त्वपूर्ण धेरै धन्यवाद दिन चाहन्छु भने त्यसको धन्यवाद दिन चाहन्छु। हाम्रो पहिले छिमेकी परिवासी सेन्टेजबाट पनि आउनुभयो सम्पूर्ण आफ्नो कामलाई त्यागेर हामीलाई पनि साथ दिनुभयो। तपाईँले आफ्नो प्रार्थना मात्रै गर्नुहोइन, तपाईँको उपस्थितिले हाम्रो विश्वास बढेको छ, हाम्रो उमङ्ग बढेको छ, हाम्रो जोस बढेको छ। अनि प्रतिदिनै तपाईँलाई देख्दा अति खुसी लाग्थ्यो मलाई। अनि हुन त सधैँ नै आउनु लास्टर पनि आउनुभएको, यसपालि पनि यस यो साल पनि आउनुभयो। यस्तै तपाईँको हाम्रो यो के भन्नु टुगेदरनेस सधैँ हामीले यसरी परमेश्वरको उपासना गर्न सकौँ, सधैँ त सकिँदैन। हामी जाने कोसिस गर्छौँ, जसले दुध पच्चिस दिनमा हामी जाने कोसिस गर्छौँ, र तपाईँहरू यसरी आउनुहुन्छ, तपाईँहरू यसरी आएर हामीसँग विश्वासको समय भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भोलिको जो कार्यक्रम छ मैले हेर्ने अनुरोध गरेको थिएँ, अनि फादरलाई मैले भनिसकेको छु सरकारी गर्नुहोस् किनभने फादरले जुन फादरहरू सबैतिर आउनुभएको छ उहाँलाई सबै सबै चाहिँ सबैले नै यसलाई बाहिर उठाओस् भनेर अनुरोध गर्न चाहन्छु। तपाईँहरू आएर भोलिको दिनमा भाग लिनुहोस् र जो पनि आउनुहुन्छ हामीले रेजिस्ट्रेसन 100 रुपियाँ राखेको छौँ त्यतिमा ल्याएको। र आज फादर यसरी त्यसको बावजुद आएर त्यसले हामीलाई बिर्सिसकेको विषयमा भनिदिनुभयो, बताइदिनुभयो, बुझाइदिनुभयो कि त्यो चाहिँ के हो, हाम्रो जीवनको केन्द्र हो, त्यो त्यो केन्द्र कसरी हुन्छ भनेर हजुरले विशेष कुरा दिनुभयो। नेहमाको पुस्तकबाट, देशनाथ पुस्तकबाट, विशेष नेहमाको पुस्तकबाट, किनभने नेहमा आएर मन्दिर बनाउनु सुरु गरे मान्छे सघाए, अनि उहाँले कति मिठो पाले बताइदिनु भयो। आफ्नो घर बनाउँछ, आफ्नो व्यवसाय गर्छ, मलाई पैसा चाहियो, मलाई यो चाहियो, भ्यान चाहियो, यो चाहियो, त्यो चाहियो, होइन तर के चाहियो, उनको मन्दिर चाहियो, जहाँ उनको मन्दिर हुन्छ त्यहाँ खुला हुन्छ, गर्दा छ उनको लिटरसी छ। त्यस कारणले त्यति बेला लिटरसी आधुनिक लिटरसी हो, र लिटरसी चाहिँ हाम्रो जीवनको केन्द्र हो। लिटरसी छैन भने भैभव हुन्छ, भटार हुन्छ, तपाईँको जीवनको उपस्थिति हुँदैन भनेर पालनले हामीलाई मिठो रूपमा बताइदिनु भयो। र तपाईँलाई मेरो रूपमा धन्यवाद दिन चाहन्छु। अनि understand by Ms. Shweta Chetri, President
I'm Christopher Machuzdar, Secretary, St. Paul's. Thank you. I now request one of the members of the group to come forward. सबैले ठिकाठिक जानुहोस्।
त्यो चियाको मतलब के हो चिया खानुपर्छ भन्ने मकसद होइन तर साथसाथै के हो बचाउनुहोस् किचनहरू गर्नुभएछ विभिन्न यहाँ ठाउँमा आउनुभएछ सबै बात गरेर एकछिन सबै बिताएर एकअर्कामा बात गरेर साझा समुदाय जानुहोस् हाम्रो के के काम अर्को वर्ष हामीले नहुँदा हामी यहाँ हुन्छौँ यो हुँदैन हाम्रो कसैको त्यसैको बिच संस्कृति हुन्छ भन्ने आशा राख्दै यो सम्पूर्ण महिलालाई यही समर्थ भएको म भर्सा गर्दछु र वर्णनमा चाहिँ दादा साथी भनेपछि अर्को वर्षको महिला भेटौँ र अरूले हाम्रो रेलिक जोसन फर्सजीवीको धेरै भन्छ उहाँ रेलिक भन्छ उहाँको शरीर आफ्नो उहाँको हामी सम्मान गर्छौँ तर त्यो योभन्दा अगाडि खाना अलिक धन्यवाद भन्ने छ खाना अगाडि होइन धन्यवाद दिइसकेपछि अब हाम्रो परिवारको माध्यमबाट खाना अर्पण गरेर हामीलाई धन्यवाद है हाम्रो नारी शक्ति प्रसिद्धमा पात्रलाई धन्यवाद दिँदछौँ अनि उहाँलाई माइक छिर पनि आज समर्पण प्रदान गर्दछौँ थ्याङ्क यू Thank you so much for your presence.